विश्वमा 200 भन्दा बढी चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेजहरु रहेका छन्। ती चाहिँ कुनै पहिले नै डेभलप भएर अहिले पपुलर भइराखेका छन् भने कोही चाहिँ नयाँ आइलहरु पनि पपुलर भइराखेका छन्। आज हामी तपाईलाई यस भिडियो अन्तर्गत तपाईलाई चाहिँ सबैभन्दा बढी डिमान्ड भएका 8वटा प्रोग्रामिङ ल्याङ्ग्वेजको बारेमा जानकारी दिन गइराखेका छौं। अक्टोबर 2021 देखि जुन 2022 सम्ममा चाहिँ सबैभन्दा बढी डिमान्ड चाहिँ कुन प्रोग्रामिङ ल्याङ्ग्वेज भयो त? 8 महिनाको अन्तरालमा सबैभन्दा बढी डिमान्ड चाहिँ कुन भयो? यसको आधारमा चाहिँ हामी तपाईलाई टप 8 मोस्ट डिमान्ड प्रोग्रामिङ ल्याङ्ग्वेजको बारेमा चाहिँ हामी जानकारी दिन गइराखेका छौं। टप डिमान्ड ल्याङ्ग्वेजको नम्बर 1 मा रहेको छ जावास्क्रिप्ट। तपाईले चाहिँ सुरुमा तपाईको वेब डिजाइन अथवा डेभलपमेन्टको जर्नी स्टार्ट गर्नुहुन्छ भने त्यहाँ चाहिँ तपाईले जावास्क्रिप्ट युज गर्नु भएको नै छ। तपाईको HTML, CSS र जावास्क्रिप्ट चाहिँ युज नगर्दासम्म तपाईले तपाईको एउटा डाइनामिक तपाईले एउटा स्ट्याटिक वेबसाइट गर्नु पर्दा पनि जावास्क्रिप्टलाई चाहिँ हामीले युज गर्न सक्छौं। दोस्रो प्रोग्रामिङ ल्याङ्ग्वेज रहेको छ पाइथन। पाइथन चाहिँ धेरै पहिला डेभलप भएको ल्याङ्ग्वेज हो, तर पनि अहिले आएर चाहिँ एकदम पपुलर भइराखेको छ। त्यसमा चाहिँ तपाईले नाम सुन्नु भएको होला पाइथन अनि भनेर त्यसको चाहिँ फ्रेमवर्कहरु चाहिँ ज्याङ्गो र फ्लास्क जुन चाहिँ एकदम पपुलर भइराखेको छ, जुन चाहिँ हाम्रो ब्याकएन्डको लागि वेब डेभलपमेन्टको लागि सफ्टवेयर डेभलपमेन्टको लागि युज हुने गर्दछ। तेस्रोमा रहेको छ जावा। जावा भन्नेबित्तिकै तपाईले थाहा पाइसक्नुभयो, जावा भनेको एकदम पपुलर ल्याङ्ग्वेज पनि हो, जसलाई चाहिँ हामीले तपाईको एप्लिकेसन डेभलपमेन्ट अनि वेब र सफ्टवेयर डेभलपमेन्टको लागि युज गर्ने गर्दछौं। जसको चाहिँ स्प्रिङ भन्ने फ्रेमवर्क चाहिँ एकदम पपुलर पनि हो है। तपाईले यो पहिले चाहिँ जावास्क्रिप्ट चलाउनु भएको छ, युज गर्नु भएको छ भने तपाईलाई त्यो पनि तपाईले चाहिँ जावाहरु चलाउनु भएको हेर्नु भएको छ, कोडिङ गर्नुहुन्छ भने तपाईलाई यो विषयमा जानकारी पनि होला। स्प्रिङ चाहिँ एकदम पपुलर हो, त्यसमा चाहिँ तपाईले हार्ड कोड जावा पनि गर्न सक्नुहुन्छ, जुन चाहिँ एकदम पपुलर भनेको तपाईको एन्ड्रोइड एप डेभलपमेन्टमा रहेको थियो। अहिले चाहिँ अब विभिन्न अरु पनि आइराखेका छन्, तर त्यसमा भए पनि पुराना प्रोजेक्टहरु चाहिँ जावामा भएको कारणले चाहिँ एकदम डिमान्ड रहेको छ जावा डेभलपरको पनि। नम्बर 4 मा रहेको छ सी शार्प। सी शार्प भन्नेबित्तिकै तपाईले युज गर्नु भएको छ, तपाईले क्लासमा पढिराख्नु भएको सब्जेक्ट पनि हो सी शार्प, जसको चाहिँ पपुलर फ्रेमवर्क हो डटनेट। डटनेट भनेको एकदम पपुलर फ्रेमवर्क हो, जुन चाहिँ तपाईले सफ्टवेयर डेभलपमेन्टको लागि एकदम युज गर्न सक्नुहुन्छ। सँगसँगै वेबसाइट डेभलपमेन्टको लागि पनि तपाईले युज गर्न सक्नुहुन्छ। त्यस्तै टप 5 मा राखेका छौं PHP। PHP भनेको त सुन्नु भएको छ, एकदम पुरानो पपुलर प्रोग्रामिङ ल्याङ्ग्वेज, जुन चाहिँ तपाईले पपुलर किन भइराखेको छ भन्दाखेरि त्यसको अहिले फ्रेमवर्कहरु एकदमै धेरै आइसकेको छ। लारावेलहरु त्यसकै छ, अनि PHP सबभन्दा बढी चाहिँ अहिले लारावेल डेभलपमेन्टको लागि बढिराखेको छ। PHP कोर PHP लारावेलहरु छ, अनि लारावेलको पनि लुमेन भन्ने फ्रेमवर्कहरु छ, तपाईको पर्लहरु छ, धेरै छ। तपाईको यसको चाहिँ तपाईले सिम्फनीहरु युज गर्न सक्नुहुन्छ। मजेन्टोहरु पनि PHP मै बनेको छ। एकदमै झनै पपुलर CMS वर्डप्रेस पनि PHP मै छ। अब तपाईले भन्नु पर्दाखेरि मैले चाहिँ कोडिङको जर्नी स्टार्ट गर्दाखेरि मैले सबभन्दा फर्स्टमा गरेको ल्याङ्ग्वेज पनि PHP नै हो, तर अहिले पनि मैले PHP र लारावेलमा गरिराखेको हो। मैले PHP कै थ्रुबाट चाहिँ अर्निङ सुरु गरेको थिए, अहिले पनि त्यही PHP कै थ्रुबाट अर्निङ गरिराखेको छु। त्यसमा चाहिँ मैले लारावेल र वर्डप्रेस अनि सिम्फनीहरु युज गर्ने गरेको छु। 6 नम्बरमा राखेको छौं C र C++। धेरै पुरानो ल्याङ्ग्वेज, जुन चाहिँ 37-38 वर्ष पुरानो प्रोग्रामिङ ल्याङ्ग्वेज हो, जुन C र C++ चाहिँ एकदम डिमान्ड रहेको छ। C++ चाहिँ तपाईको C को एडभान्स रूप पनि हो, त्यसमा चाहिँ तपाईले अब्जेक्ट ओरिएन्टेड हो, जुन चाहिँ C++ चाहिँ तपाईको मेनली चाहिँ तपाईको गेम डेभलपमेन्ट। 7 मा राखेका छौं रुबी अन रेल भन्ने भन्छ रुबी ल्याङ्ग्वेजलाई, जुन चाहिँ एकदम पपुलर रहेको छ। हामीले 8 महिनाको अन्तरालमा चाहिँ त्यसलाई त्यसको चाहिँ हामीले 80,000 भन्दा बढी चाहिँ जब डिमान्डहरु देखेका थियौं, जुन चाहिँ तपाईको पपुलर कम्पनीहरुले युज गरिराखेका छन्, जस्तै तपाईको ट्विटर अनि क्रन्चबेस अनि गिटहबहरुले चाहिँ युज गरिरहेको यो रुबी ल्याङ्ग्वेज पनि एकदमै पपुलर रहेको छ। 8 मा राखेका छौं गो, जसलाई गो भन्छ, तर नर्मली हामीले गोल्याङ भन्ने गर्छौं, जुन गुगलले चाहिँ डेभलप गरेको ल्याङ्ग्वेज हो गो, जुन चाहिँ एकदमै पपुलर राखेको छ। जुन अहिले चाहिँ यो
12 वर्ष पहिला चाहिँ गुगलले डेभलप गरेको ल्याङ्ग्वेज हो। अहिले चाहिँ जस पपुलर भइराखेको छ। तपाईलाई चाहिँ हामीले यो 8 महिनाको अन्तरालमा चाहिँ 40,000 भन्दा बढी चाहिँ हामीले यसको जब डिमान्ड देखेका। तपाईले यी टप 8 डिमान्ड प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ तपाईले कुन गर्दै हुनुहुन्छ अहिले त्यो चाहिँ हाम्रो भिडियोको कमेन्ट बक्समा राख्नु होला र तपाईलाई चाहिँ कुन बाट चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेजबाट स्टार्ट गर्ने कुन चाहिँ एकदम बेस्ट होला भन्ने विषयमा चाहिँ तपाईलाई अलिकति केही खुल्दुली छ भने हामीलाई चाहिँ कमेन्ट पनि गर्न सक्नुहुन्छ। हामी चाहिँ त्यहाँबाट चाहिँ कुनबाट चाहिँ तपाईको प्रोग्रामिङको जर्नी स्टार्ट गर्ने त्यो विषयमा चाहिँ हामी जानकारी दिन्छौँ। आजलाई हामीले चाहिँ टप 8 डिमान्ड प्रोग्रामिङ ल्याङ्ग्वेजको बारेमा जानकारी दियौँ। यस्तै हामी अरू विभिन्न किसिमका भिडियोहरू लिएर उपस्थित हुन्छौँ। हाम्रो च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनुहोस्। नमस्कार, धन्यवाद।